दर्शकबिन भुन्टी भने अब आफ्नो घर लागिसकिन्। दर्शकबिन उता भूपेन्द्र भुन्टीलाई ल्याउन आएका थिए। दर्शकबिन भूपेन्द्रले भने भुन्टीलाई ल्याउने क्रममा यता सुकुमायाले भने तिनीहरूको मिलन गराइदिएकी छन्। दर्शकबिन सुकुमायाले भने ओडा अध्यक्षलाई बोलाएर गाउँका सबै मान्छेलाई भेला गरेर उनीहरू बिचको मिलन बनाएकी हुन्। दर्शकबिन किन बनाइन् हामी सबैलाई थाहा नै छ, किनभने दर्शकबिन अब भने भूपेन्द्रले छोड्न पाउने छैनन् भुन्टीलाई। यदि छोडिहाले भने पनि भूपेन्द्रलाई कारवाही हुनसक्छ, त्यसैले दर्शकबिन उनले भने त्यस्तो आइडिया लगाएकी हुन्। दर्शकबिन हजुरहरूलाई कस्तो लाग्छ सुकुमायाको प्रतिभा, हजुरहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र दर्शकबिन हजुरहरू भुन्टी सिरियल कुन ठाउँदेखि हेर्दै हुनुहुन्छन् त्यो पनि बताइदिनुहोला। दर्शकबिन अब भने यता भूपेन्द्रले म भुन्टीलाई लिएर जान्छु भनेका थिए, आज नै जान्छु भनेका थिए, तर दर्शकबिन त्यहाँ भने भुन्टीका बुबा हुँदैनन् रहेछन्। त्यही दिन भने एक रात त्यहीँ बस्छन्। र दर्शकबिन बिहानै उठ्ने क्रममा भने भुन्टीले त नौगेडी सुनको माला लगाएकी छिन्। त्यो देखेर दर्शकबिन टोकले अचम्म पर्छन्। टोकले भन्छन्, दर्शकबिन कसले दियो यो, कहाँ जान लागेको आज यस्तो राम्री भएर भनेर सोध्छन् भुन्टीलाई। र दर्शकबिन भुन्टीले जवाफ दिन्छन् अब म आफ्नो घर जान लागेको भनेर। त्यतिकैमा उताबाट भूपेन्द्र पनि आउँछन् र हामी जान लागेको भन्छन्। दर्शकबिन त्यतिकैमा यता भुन्टीकी दिदीले भने खाना खाएर जानु भनेपछि उनीहरू खाना खाएरै जान्छन्। दर्शकबिन उनीहरू भने घरमा जाँदैनन् होला जस्तो लाग्छ मलाई, किनभने अब भने भूपेन्द्रलाई थाहा भयो कि आफ्नो आमाको बानी कस्तो छ भनेर। अब भने दर्शकबिन भुन्टीलाई लगेर सहर राख्छन् होलान् भूपेन्द्रले। दर्शकबिन हजुरहरू के चाहनुहुन्छ, भुन्टी र भूपेन्द्र सहर गएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोला भन्दै बिदा माग्छु। धन्यवाद।